यी दुई प्राणीको बीचमा विवाह हुन सक्दैन भनेर यहाँले प्रमाणित गर्नुपर्ने हुन्छ। उहाँहरूको बीचमा विवाह हुन नसक्ने त्यस्तो खालको कुनै पनि कारण छैन। अझै पनि है तपाईहरुलाई मौका छ। भोलि विवाह भइसकेपछि फलाना त यस्तो थियो, फलानी त्यस्तो थियो, तिनीहरूको बीचमा यसरी विवाह भयो भन्ने प्रकारको यहाँहरुबाट अभिव्यक्ति प्रस्तुति अथवा प्रस्फुटन हुन मिल्दैन। तपाईहरु कतिजनाले छैन भन्नुभयो, कतिजना चुप लाग्नुभयो। तपाईहरुको मुख अब ख्रीष्ट येशूको नाउँमा सधैँभरिको लागि चुप। अब उहाँहरूको दुईजनाको बीचमा विवाह दिन म सक्छु? ल ठिक छ, यहाँहरूको अनुमति अनुसार म विवाह कार्यक्रममा अगाडि बढ्न अनुमति यहाँले दिनुभएको छ। त्यसो भएको कारणले यहाँको अनुमति अनुसार म विवाह कार्यक्रमलाई म अगाडि बढाउन म चाहन्छु। यसो भएको कारणले आजको पवित्र विवाहको निम्ति दुलहा श्री जीवन सुनवारलाई दुलही सुश्री सुशीला सुनवारको हात दिने को हुनुहुन्छ? आमाले दिनुहुन्छ अथवा बुबाले दिनुहुन्छ? आमाले दिनुहुन्छ कि बुबाले दिनुहुन्छ कि अथवा दुवैजनाले दिनुहुन्छ? आमाले दिनुहुन्छ। ल ठिक छ, दुलहा तपाईँ उठ्नुहोस्। दुलहाको साइडमा बस्ने दुवैजना उठ्नुहोस्, दुलही पनि उठ्नुहोस्। र म यस समय दुलहा दुलही विवाहको लागि तपाईँ तयारी हुनुहुन्छ? मेरो प्रश्न, तयारी हुनुहुन्छ तपाईँहरू? कसैको करकाप त होइन नि? कि करकाप केही छ? खै तपाईँहरू बोल्नुहुन्न? हजुर छैन? बोल्नुहोस् है, फेरि भोलि मलाई करकापमा होइन। तपाईहरु साइडको दुलहाको साथी दुलहीको साथी तपाईहरु तयार हुनुहुन्छ? ठिक छ। यो दुईजनाको बीचमा विवाह भएन भने यो छेउछेउको विवाह गरेर पनि भतेर खानुपर्छ। मैले वाइवाद गरेको कुरै छैन, वाइवाद कुरा गरेको छैन, म बाइबलको कुरा गरेँ। स्यामसन र दलिताको बीचमा विवाह नभएपछि लोकोन्तेसँग दलिताको विवाह भएको छ। सत्य बोलिहाल्छ है। यो दुईजना बीचमा विवाह भने प्रश्न गर्दाखेरि प्रश्नको सही उत्तर आएन भने उनीहरू विवाहलाई हामी जहिले गर्न चाहँदैनौँ भन्ने प्रकारको उहाँहरूकोबाट यो अभिव्यक्ति आयो भने यो छेउछेउको पनि विवाह गरेर भतेर चाहिँ खानै पर्छ। ल हुन्छ। यसो भएको कारणले हाम्रो आदरणीय दुलहीको आमाले आफ्ना छोरीको दाहिने हात आफ्ना ज्वाइँको हुनेवाला ज्वाइँको हातमा हालिदिनु हुन म विनम्र अनुरोध गरेँ। दुलहा बाबु, तपाईले दुईटा हात थाप्नुहोस्। विशेष भूमिका यहाँ छ। तपाईको आफ्नो छोरीको हात आफ्नो ज्वाइँको हातमा हालिदिनुहोस्। दाहिने हात फुलको कसैले पनि समाल्दिनु। दाहिने हात उहाँको दाहिने हात उताको हातमा हालिदिनुहोस्। समाउनुहोस्। अब छोड्न मिल्दैन है त। धन्यवाद आमालाई हामी धन्यवाद दिन्छौँ। दुलहीका आमालाई हामी ताली बजाएर धन्यवाद दिन्छौँ। किनकि आफ्नो छोरीलाई जन्माउनुभयो, हुर्काउनुभयो, पढाउनुभयो, शिक्षा दीक्षामा यतिसम्म सम्राठी बनाएर आफ्नो छोरीलाई ज्वाइँको हातमा हालिदिनु भएको लागि आजको दुलहालाई केही म शब्दहरूमा म केही भन्न म चाहन्छु र त्यो शब्दलाई यहाँहरूले एकदमै ध्यान दिएर सुनिदिनु हुन पनि म विनम्र अनुरोध गरेँ। श्री दुलहा जीवन सुनवारज्यू, तपाईले पवित्र अठोट र पवित्र जिम्मेवारीलाई शपथ ग्रहण लिन लाग्नु भएको छ। तपाईले छान्नु भएको यी सुश्री सुशीला सुनवार अब तपाईको जीवनको अर्धलिङ्गिनी र तपाईको साझे सम्पत्ति, सबै सम्पत्तिको साझे हकदार अनि तपाईको घरको रानी बन्न लागेकी छिन्। तपाईको निम्ति भएको तिनको
प्रेमको प्रदर्शन यसरी गरेकी छिन्। तपाईसँग जीवनको आनन्द र दुःखहरू बाँड्नको लागि तिनले आफ्नो माइती र को माया र मौलीको मायाहरू साथी सङ्गीको मायालाई पर सारेकी छिन्। अब यिनी तपाईसँग रहने छिन् र तपाईको निम्ति जिउने छिन्। दुलाहीलाई पनि म केही निर्देशन दिन म चाहन्छु। सुश्री दुलाही सुशीला सुनवारज्यू, तपाईले पनि गहन जिम्मेवारी वहन गर्नुपर्नेछ। जसले तपाईसँग विवाह गर्न लागेका छन् उनको कष्टको बेलामा तपाईको सन्तवनाको अपेक्षा गर्नेछन् र तपाईको मुस्कान उनको अति चम्किलो दिन हुनुपर्नेछ र तपाईको स्वर उनको अति स्वादिष्ट संगीत हुनुपर्नेछ र अनि तपाईको परिश्रम उनको सबैभन्दा ठूलो सम्पत्ति हुनेछ र तपाईको जगेर्ना उनको कारिन्दापन र तपाईको ओठको शब्द उनको निम्ति विश्वास योग्य सल्लाहकार हुनुपर्नेछ अनि तपाईको प्रार्थना स्वर्गको सिंहासनमा अति सक्षम वकिल हुनुपर्नेछ। दुलहलाई म केही प्रश्न सोध्न म चाहन्छु। यो प्रश्नको उत्तर सही ढंगले दिनु हुन म अनुरोध गरेँ। केही छ त्यहाँतिर? यदि छ भने उहाँको मुखमा सहयोग गरिदिनु हुन अनुरोध गरेँ। सबैले सुन्ने गरेर जवाब दिनुपर्नेछ। यस क्रिस्चियन विवाहको सौभाग्यहरूलाई र जिम्मेवारीहरूलाई पूर्ण रूपमा बुझ्नु भएपछि विवाहको पवित्र जीवनमा एकसाथ जिउनको लागि के तपाईँ यी सुश्री सुशीला सुनवारलाई आफ्नो पवित्र विवाहिती दुलही हुनको लागि लिन के तपाईँ तयार हुनुहुन्छ? सबैले सुन्ने गरेर के भइरहेछ होइन? अन्न गरेको रहेछ। तयार हुनुहुन्छ? ठिक छ। के तपाईले संसारमा बाँचुन्जेलसम्म यिनलाई प्रेम र आदर गर्न के तपाईँ तयार हुनुहुन्छ? धनी अवस्थामा, गरिबी अवस्थामा, रोग र स्वास्थ्य अस्वास्थ्य अवस्थामा आफूसँग राख्न के तपाईँ तयार हुनुहुन्छ? के तपाईलाई दुवैजना यस संसारमा बाँचुन्जेल सबैलाई त्यागी यिनीलाई तपाईको पत्नीलाई हेरचाह गर्न तयार हुनुहुन्छ? धन्यवाद। उहाँले प्रश्नको सही उत्तर दिइसक्नु भएको छ। यही प्रश्न आजको दुलही सुश्री सुशीला सुनवारलाई पनि म प्रश्न सोध्छु। यो प्रश्नको प्रति उत्तर उहाँले पनि दिनुहुनेछ। यस क्रिस्चियन विवाहको सौभाग्यहरूलाई र जिम्मेवारीहरूलाई पूर्ण रूपमा बुझ्नु भएपछि विवाहको पवित्र जीवनमा एकसाथ जिउनको लागि के तपाईँ यी श्री जीवन सुनवारलाई आफ्नो विवाहिती पति हुनको लागि मानिलिन के तपाईँ तयार हुनुहुन्छ? तयार छु। सुन्नुभयो? तयार छु भन्नुभयो। के तपाईले संसारमा बाँचुन्जेलसम्म यिनलाई प्रेम र आदर गर्नुहुनेछ? धनी अवस्थामा, गरिब अवस्थामा, रोग र स्वास्थ्य र अस्वास्थ्य अवस्थामा आफूसँग राख्न के तपाईँ तयार हुनुहुन्छ? के तपाईँ दुवैजना यस संसारमा बाँचुन्जेल सबैलाई त्यागी यी तपाईको श्रीमान जीवन सुनवारलाई हेरचाह गर्न के तपाईँ तयार हुनुहुन्छ? उहाँले भन्नुभयो म तयार छु। यसकारण हामी सबैले सुन्यौं होइन? म त अगाडि भएको कारणले सुनेको जस्तो लाग्यो। यहाँहरूले पनि सुन्नुभयो होला। यस समय सायद मेरो विचारमा आमान्य सामान्य हेराहेर गरेर बस्नु भएवाला दुलहीलाई तपाईले केही प्रतिज्ञा गर्नुपर्ने हुन्छ र त्यो यसो त्यो मुखमा हालिदिनु हुन म अनुरोध गरेँ। सबैले सुन्नुपर्ने हुन्छ। म श्री जीवन सुनवारले तपाईँ सुश्री सुनिता सुनवारलाई मेरी विवाहिती पति हुनको लागि मानिलिन्छु।
लागि मानिलिदछु। यस दिनदेखि उसो असलको निम्ति खराबको निम्ति धनी अवस्थामा गरिबी अवस्थामा आफूसँग राख्नेछु र हेरचाह गर्नेछु। मृत्युले नछुटाएसम्म जस्तै परिस्थिति आइपरे तापनि प्रेम गर्नेछु र आनन्द मनाइरहनेछु र खुसी हुनेछु भनी मेरो प्रेमको प्रतिज्ञा दिन्छु भनी परमेश्वरको पवित्र विधि अनुसार यसो गर्नेछु। हुन्छ, दुलहीले पनि आफ्ना दुलहालाई तपाईले प्रतिज्ञा गर्नुपर्ने हुन्छ। म सुशीला सुनवारले श्री होइन सुश्री तपाईँ श्री जीवन सुनवारलाई मेरो विवाहिती पति हुनको लागि मानिलिन्छु। यस दिनदेखि उसो असलको निम्ति खराबको निम्ति धनी अवस्थामा गरिबी अवस्थामा आफूसँग राख्नेछु। स्वास्थ्य अस्वास्थ्य अवस्थामा आफूसँग राखी हेरचाह गर्नेछु। मृत्युले नछुटाएसम्म जस्तै परिस्थितिमा पनि म प्रेम र आदर गर्नेछु र आनन्द मनाउनेछु र खुसी हुनेछु भनी मेरो प्रेमको प्रतिज्ञा तपाईलाई दिन्छु। परमेश्वरको पवित्र विधि अनुसार यसो गर्नेछु। धन्यवाद। जुन अहिले उहाँहरूले अबुले बोलेर प्रतिज्ञा गर्नुभएको छ, यो चाहिँ मृत्युले नछुटाएसम्म एकले अर्कालाई जुन प्रतिज्ञा गर्नुभएको छ, जुन प्रतिबद्धता गर्नुभएको छ, यसलाई यहाँहरूले आफ्नो जीवनमा लागू गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्छु। र यस समय विशेष गरेर उहाँहरूले बोलीमा वचनमा सबै कुरामा हरेक प्रश्नको उत्तरहरू दिँदै आउनु भएको छ र प्रतिबद्धता पनि दिइसक्नुभयो। र त्यसो भएको कारणले हामी बोली र वचनले मात्र होइन, तर हामी चाहिँ यहाँ मण्डलीको उपस्थितिमा र परमेश्वरको साक्षीमा हामी कुनै पनि चिनुहरू पनि दिएर हामी विवाहलाई हामी परिपक्व गर्छौं भन्ने प्रकारको यहाँहरूको बीचमा त्यस्तो केही छ भने केही छ चिनु विवाह पक्षबाट उहाँहरूले बोली वचन ले मात्रै होइन, हामी कुनै पनि चिनो दिएर पनि हामी विवाहलाई हामी परिपक्व गर्छौं भन्ने उहाँहरूको यो निर्णय निश्चयतालाई हामीले यसले पुष्टि गर्छ। उहाँले बहुमूल्य पत्थरको एउटा यस्तो धातुको केही चिनोहरू लिएर आउनु भएको छ जसको नाम औँठी हो। हिन्दू परम्परा र संस्कार अनुसार चाहिँ सिन्दूर पोते दिने काम हुन्छ भने हाम्रो क्रिस्चियन विधि विधान अनुसार चाहिँ हामीले औँठी दिने कामहरू गर्छौं। र त्यसो भएको कारणले उहाँहरू यो तम तयारी साथ आउनु भएको छ र यो चिनुको निम्ति हामी त्यति ढिलो नगरिकन हामी प्रार्थना गरौँ। धन्यवाद। स्वर्ग पृथ्वी सारा सृष्टिका मालिक प्रभु येशू ख्रीष्टलाई मृत्युले बाहेक अरू कुनै पनि कुराले नछुट्याओस्, किनभने प्रभु पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाममा हामी यी बान्दछौं। यसलाई प्रभु तपाई परम प्रभुको 3 सुताले बाटिएको डोरी कहिले पनि छिन्दैन। यसकारण प्रभु उहाँहरूलाई यो चिनोको साथ एकले अर्कालाई
यो प्रभु उहाँहरूले यो बाँध्नु हुनेछ। यो जुन कुरा बाँधी अनुग्रह कृपाको लागि जीवन भाइ अनि सुशीला बहिनीको बीचमा जे कुरा प्रभु उहाँहरूले बाँध्दै हुनुहुन्छ त्यो तपाईँको इच्छा अनुसार बन्न सकेको होस्। धन्यवाद येशू प्रभुको नाममा। हुन्छ, यस समय म विशेष गरेर म ढिलो नगरिकन आजको दुलहाले आफ्नो दुलहीलाई आफ्नो दुलहीको बायाँ हातको साइली औँला कि काइली औँला भन्छ मलाई थाहा होइन, उहाँले यो औँलामा बाँध्नुहुनेछ देब्रे हात। त्यो पहिल्यै बाँधेको छ कि के हो, त्यो यसो फुकाउँदा के होला हौ। त्यो चाहिँ यता लाउनुहोस् न, सार्नु पर्ने थियो कि मगनीको त्यो हो। ठिक छ, त्यही माथि बाँध्नु हुन्छ हुन्छ, त्यही माथि बाँध्नु। पानी पानी बजाउँछु अझै बाँध्नु सक्दैन त्यो भरे पुष्टो भने त्यसको जिम्मेवारी हामी हुँदैन। र समातेर बस्नु, नछोड्नुहोस्। धेरै लामो समयको प्रार्थनाको प्रत्युत्तरमा आज समाउन पाउनु भएको छ। अब जीवनभरि तपाईँले समाउनु पर्छ है त, समाउनुहोस्। तपाईँको स्टेजमा नलानुहोस्, त्यत्रो छोरी त दिनुभयो त्यो हुन्छ। उहाँले औँठी बाँधिसक्नु भएको छ र उहाँले यो औँठीको साथमा उहाँले चाहिँ प्रतिज्ञा गर्नु पर्ने हुन्छ र प्रतिज्ञा गर्नुहुनेछ। म श्री जीवन सुनवारले तपाईँ सुश्री सुशीला सुनवारलाई यस चिनोको साथ विवाह गर्दछु र मेरो सबै शारीरिक धन सम्पत्ति र जीवन तपाईँलाई दिन्छु भने पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाममा प्रतिज्ञा गर्दछु। धन्यवाद। र दुलहीले दुलहाको हातमा बाँध्नु हुनेछ। ए दुलहाको पनि रहेछ, ठिक छ, त्यही माथि बाँध्नु। थपेको गराउनु जति आउँछ आशिषको गरी। धन्यवाद। समातेर बस्नुहोस्। तपाईँको चिनो चाहिँ आफैले हिफाजत गर्नु है, हामी केही भन्दैनौँ। तपाईँ दुवैजनाको दुईटैको खोक्लो छ ल। तपाईँले पनि भन्नुपर्ने हुन्छ तपाईँको हुनेवाला दुलहालाई, म सुश्री सुशीला सुनवारले तपाईँ श्री जीवन सुनवारलाई यस चिनोको साथ विवाह गर्दछु। मेरो सारा जीवनको शारीरिक प्रेम सारा जीवन तपाईको हातमा आजदेखि सम्पूर्ण रूपमा समर्पण गर्दछु अनि पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाममा यसो गर्दछु। धन्यवाद। र अब करिबन विवाहको अन्तिम चरणतिर पुगिसकेको छ र आजको दुलहा अनि दुलहीलाई म केही भन्न म चाहन्छु, यहाँहरूले सुन्नुहुनेछ। अब तपाईँ दुवैजनाले सुन्नुहोस्। आफ्नो विवाहित जीवनमा आनन्दको आशा राख्नु हुँदा एक अर्कासँग गरिएको यो बाचा र शपथमा दुवैजना पक्का हुनुहोस् है, पक्का हुनुहोस् र एक अर्काको अधीनमा बसेर नयाँ जीवनको सुरुवात गर्नुहोस् भने म आज्ञा गर्दछु। किनभने अघि विवाह नहुन्जेल यो करार नबाँधुन्जेल तपाईहरू दुवैजना एक प्रकारले स्वतन्त्र हुनुहुन्थ्यो हैन। तपाईँ जहाँ गए पनि किन भन्ने कहाँ भन्ने कुनै पनि प्रश्न थिएन। तर जब यो करार बाँधिनु भयो, यो करार बाँधिसकेपछि एउटा अर्काको अधीनमा बस्नुपर्छ, एउटा अर्काको अधीनमा बस्नुपर्छ। मिनेटको हिसाब आउँछ। अब चाहिँ
1 मिनट मात्र छलिनु भयो भने, दुलही छलिनु भयो भने दुलाहाले कहाँ, किन, कसरी, के भन्ने प्रश्न आउँछ। दुलहा 1 मिनट मात्रै कतै छलिएको जस्तो भयो भने किन, कहाँ, कसरी, कहिले, केका लागि भन्ने प्रश्नहरू आउँछन्। अबदेखि उसो जुन विवाहको करार बाँधिसकेपछि यो दुलहाको शरीर चाहिँ दुलहीको हो। दुलहीले दुलहाको शरीरमाथि अधिकार गर्दछ र दुलहीको शरीरमाथि दुलहाले अधिकार गर्दछ। त्यसो भएको कारणले एउटा अर्काको अधीनमा बस्नुपर्छ। हरेक टाइमको तपाईहरुको अब लेखाजोखा हुन्छ। त्यसो भएको कारणले तपाई एउटा नयाँ जीवन सुरुवात गर्दै गर्नु हुँदाखेरि एउटा अर्काको अधीनमा बस्नुहोस्, एउटा अर्काको अधीनमा। किनभने बाइबल धर्मशास्त्रमा हामीले पहिलो कोरिन्थीको पुस्तकमा हामीले 7 अध्यायलाई हामीले 3, 4, 5 लाई हेर्यो भने त्यहाँनेरि श्रीमानको शरीरको अधिकार भनेको श्रीमतीको हुन्छ, श्रीमतीको शरीरको अधिकार भनेको श्रीमानको हुन्छ। त्यतिखेर जतिखेर जुनसुकै बेलामा जे गर्न पनि उनीहरूको बीचमा एकले अर्काको बीचमा उनीहरूको बीचमा सहमतिमा उनीहरूले अधिकार गर्न पाउनेछन्। त्यसै भएको कारणले आजको दुलहालाई म केही भन्न चाहन्छु। यी तपाईको दुलहीलाई सुरक्षा गर्ने तपाईको जिम्मेवारी हो। किनभने बाइबल धर्मशास्त्रमा यसरी भनिएको छ, के भनेको छ भन्दाखेरि स्त्रीहरूलाई अबला ठानी मद्दत गर्नुपर्छ, कमजोर ठानेर मद्दत गर्नुपर्छ भनेको कारण सुरक्षा गर्नुहोस् तपाईको जिम्मेवारीमा। उहाँलाई तपाईको हातमा सुम्पिएको छ, जसले आज आफ्नो जीवनको तपाईको सबै हैन उहाँले तपाईबाट पाउने अपेक्षा उहाँले गर्दै हुनुहुन्छ। प्रेम, सबै कुराहरू, सबै परिस्थितिमा प्रेम, सन्तवना दिनुहोस्। कमजोरलाई ठानी तपाईले चाहिँ सहायता गर्नुहोस्। पहिलो पत्रुस 3:7 प्रभुमा जिउने कोसिस गर्नु हुँदाखेरि, प्रभुमा जिउने कोसिस गर्दै गर्नु हुँदाखेरि तपाईको शब्द वा कामले उनको आँखी भाउलाई दुःखले नछोपोस् र उनको आँखालाई आँसुले धमिला नपारुन्। किनभने पत्नी पाउनेले असल कुराहरू पाउँदछ। हितोपदेशको पुस्तक 18:22 धन सम्पत्ति चाहिँ आमा बुबाबाट आउँछ, तर विवेकी पत्नी चाहिँ परम प्रभुबाट आउँछ। हितोपदेश 19:14 तपाईले असल विवेकी पत्नी पाउनु भएको छ। तपाईले उहाँलाई सुरक्षा गर्नुहोस्, तपाईको निगाहमा राख्नुहोस्, सहायता गर्नुहोस्। र दुलहीलाई पनि म केही भन्न चाहन्छु, तपाईले पनि आफ्नो पतिलाई धेरै आदर गर्नुहोस्। यो परमेश्वरको प्रतिज्ञा समेतको आज्ञा हो। एफएसी 5:22 र पहिलो पत्रुस 3:1 मा भनिएको छ, पत्नीले पतिलाई आदर गर्नुपर्छ। आदर गर्नुहोस्, एकले अर्कालाई आदर गर्नुहोस्, एकले अर्कालाई प्रेम गर्नुहोस्। यो परम प्रभुको आज्ञा हो, यो परम प्रभुको आज्ञा हो हैन। तपाईहरु दुवैजना बाँचुन्जेल एकले अर्कालाई प्रेम गर्ने। श्रीमती मुटु हो भने श्रीमान टाउको हो, टाउको छैन भने मुटुको काम छैन, मुटु छैन भने टाउको पनि काम छैन। त्यति नजिकको सम्बन्ध श्रीमान श्रीमतीको हुनेछ। हुन्छ, धन्यवाद। म त्यति लामो समय म लिन चाहिन्न र अघिदेखि नै धेरै खुलदुलीमा छन् हाम्रो दुलहा, खुलदुलीमा हुनुहुन्छ। मेरो अर्जुनेल सुशीला हुनुहुन्छ कि डुप्लिकेट थाहा छैन, छोपिएको छ। त्यसो भएको कारणले म यस समय असल आफ्नो दुलहीको मुहार हेरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। किनकि यो घुम्टो खोल्ने काम छ, यो घुम्टो खोल्ने काम कुनै पनि मान्छेले कुनै पनि दुलहीको घुम्टो खोल्न म करोडौं दिन्छु भने त्यो अधिकार त्यसको छैन, त्यसले पाउँदैन। जसको हो उसले मात्रै खोल्ने अधिकार हुन्छ। त्यसो भएको कारणले तपाईहरु अलि स्टेज भित्र राख्नु। यहाँ अलिकति केही छुटेको छ दुलहा दुलहीलाई हैन। ल ठीक छ, यो दुलहीले दुलहालाई लगाउनु हुनेछ। कुन छ बराबरी होला है।
माला लाउनै पो बिर्सिएछ। अहिले हामी विशेष गरेर आजको श्री दुलहा जीवन सुनवार ज्यूलाई आफ्नो दुलही सुश्री सुशीला सुनवार को यो घुम्टो खोलेर आफ्नो दुलहीको अनुहार हेरिदिनु हुनको लागि म विनम्र अनुरोध गरेँ र विस्तार उहाँले भन्नुहुनेछ। धन्यवाद। तपाईले समातेर सर्लक्क घुमाएर अरूहरूलाई पनि देखाउनुहोस्। टक्क समातेर चट्ट घुमाएर देखाउनुहोस् न। हो आँखा मार्नुहोस्। के हुन्छ अब तपाईँकै हो क्या। ताली बजाउने छौँ। हालेलुया। हुन्छ, धन्यवाद। अब हामी करिबन हामी विवाहको अन्तिम चरणमा हामी गएका छौँ र त्यसो भएको कारणले म विशेष गरेर अघिदेखि